पढ्दै जाँदा बल्ल बल्ल रियलाइज गर्छ र त्यसपछि स्टार्ट गर्छ अलरेडी ढिलो भइसकेको हुन्छ। कुराहरू रियालिटी छ हाम्रो नेपाली युनिभर्सिटी नेपाली कलेजेसहरूको, जुन चाहिँ हामी नेपाली स्टुडेन्टहरूले फेस गर्ने गर्दछौँ। पोर्टफोलियो चाहिँ यतिको स्ट्रङ पार्ने कि हामीलाई जब पाउन एकदमै सजिलो होस् भनेर। Hello everybody, welcome to my new video. I am Subha Kuswaha and आजको भिडियोमा I am going to tell you about the biggest mistake of IT student. I don't know कतिजनाले यो कुरा भन्छन् भन्दैनन् अथवा थाहा हुन्छ कि हुँदैन, but before joining IT मलाई चाहिँ यो कुराहरू थाहा थिएन. So stick with the video till the end so that you can know about that things. And what I would say कि if तपाईले यो कमिट गर्न सक्नु हुँदैन कि I am going to avoid that mistake, then I would suggest do not join IT. So before starting my video, I would like to say you, if you are watching me for the first time and haven't subscribed my channel, then do subscribe it right now. Now let's begin our video. So first of all, I'd like to ask you why you want to study IT or why you're going to join IT. So most of the time answer के हुन्छ कि engineering भन्दा सजिलो छ IT और अरू केही समझमा आएन एन्ड एकदम रेयरली के केस हुन्छ कि आई वान्टेड टु बिकम अ कोडर, आई वाज इन्ट्रेस्टेड इन बिकमिङ अ प्रोग्रामर, आइटी कोर्सेस एट्र्याक्टेड मी सो आई जोइन आइटी. सो मोस्ट अफ अस यिनीहरू रिजनकै कारण आइटी जोइन गरे हुन्छौँ र सबैभन्दा ठुलो प्रब्लम इज कि आइटी त कम्प्लिट हुन्छ, विल गेट सर्टिफिकेट आफ्टर द कम्प्लिसन, बट वी वन्ट ह्याभ स्किल्स इन आवर ह्यान्ड बिकज ड्युरिङ आवर स्टडी हामीले फोकस गरेर हुन्छौँ पास गर्नमा र जति कुरा हामीलाई कलेजमा सिकाइन्छ त्यो कुरामा. बट एज वी नो आइटी जोइन गरिसकेपछि अथवा कुनै पनि कोर्स जोइन गरिसकेपछि जसको पनि थट के हुन्छ कि आफ्टर कम्प्लिटिङ माई स्टडी आई वुड गेट अ प्रपर जब एन्ड आई वुड बी वर्किङ एन्ड अर्निङ मनी. सो आई थिङ्क सबैजनाले यही सोचेको हुन्छ. बट वाट इज द ट्रुथ इज नेपाली युनिभर्सिटिज एन्ड कलेजेस डु नट ग्यारेन्टी अबाउट जब एन्ड प्लेसमेन्ट र यहाँको पढाइ पनि थियोरिटिकल बेसमा हुन्छ. बट मार्केटमा हामी इन्टर गरेपछि हामीलाई प्र्याक्टिकल नलेजको जरुरत हुन्छ. वी नो द्याट्स इम्पोर्टेन्ट. हाम्रो मिस्टेक के हुन्छ कि हामीले पढिरहेको बेला आफैले कुनै एउटा कुरामा फोकस नगरेर कलेजमाथि डिपेन्ड भएर कि जति सिकाइरहेछ त्यति मात्र गरेर वी आर गोइङ टु गेट जब or we are going to work and on, त्यो कुरा सोच्नु is the biggest mistake. So what if your teacher says you, it doesn't matter how smart you are or how excellent you are, तिमी कतिको जान्ने छौ or easily examहरू पास गर्छौ, even if you are good at your study, you are going to struggle a lot just for earning 20 to 25,000 per month. Or what if your college says you will provide certificate after your completion, but we do not guarantee about your job. So यो कुराहरू रियालिटी छ हाम्रो नेपाली युनिभर्सिटी नेपाली कलेजेसहरूको, जुन चाहिँ हामी नेपाली स्टुडेन्टहरूले फेस गर्ने गर्दछौँ. एन्ड हामी जस्तो स्टुडेन्टहरू बल्ल 1 वर्ष 1.5 वर्ष पास भइसकेपछि यो कुरा रियलाइज गर्छौँ कि जस्ट डिपेन्ड भएर कलेजको स्टडीमा हामीले चाहिँ वी आर नट गोइङ टु सर्भाइभ इन द मार्केट, वी आर नट गोइङ टु अर्न अ लट अफ मनी. The best way to avoid these mistakes is accepting this reality and try to do something else. मतलब try to do something by yourself. सो आइटीको कोर्सेसहरू थियोरिटिकल बेसमा एकदमै राम्रो छ, एकदम बेस्ट छ, बट प्र्याक्टिकली हामी चाहिँ एकदमै पछाडि छौँ. हाम्रो युनिभर्सिटीहरूमा प्र्याक्टिकल बेसमा दिने नलेजहरू त्यति स्ट्रङ हुँदैन कि हाम्रो स्किल बिल्ड गर्नमा हेल्प गरोस्. अफकोर्स त्यो एउटा बेसिक नलेज बिल्ड गर्न चाहिँ हेल्पफुल हुन्छ. सो ब्याचलरको 4 वर्ष कम्प्लिट गरिसकेपछि पनि इफ पहिल्यैदेखि आफैले आफ्नो स्किल बिल्ड गर्नमा फोकस गरेको छैन भने यु हेभ टु स्पेन्ड सम मोर टाइम लाइक 6 months or 1 year टु बिल्ड यर स्किल. सो त्यतिखेर टाइम वेस्ट गर्नुभन्दा और त्यतिखेर त्यो कुराहरू सिक्नभन्दा इट वुड बी बेटर कि तिमी अहिले नै एउटा कुनै ल्याङ्ग्वेज चुज गरेर स्किल बिल्ड गर्यो भने राम्रो. सो आइटी जोइन गर्न गइरहेछौ और आइटीमा अलरेडी जोइन गरिसकेका छौ भने I would strongly recommend to choose a language by now and start working on it. Either you are in your school or +2 or in the middle of your bachelor. So language choose गरिसकेपछि एउटा रोड म्याप फलो गर्ने. अब जस्तै वेब डेभलपर होस् अथवा एप डेभलपर होस् अथवा जेसुकैतिर आफ्नो इन्ट्रेस्ट छ त्यो रिलेटेडको रोड म्याप फलो गरेर आफ्नो स्किल बिल्ड गर्नमा तिर लाग्ने. एन्ड अल्सो यति धेरै प्रोजेक्टहरू बिल्ड गर्ने र आफ्नो पोर्टफोलियो चाहिँ यतिको स्ट्रङ पार्ने कि हामीलाई जब पाउन एकदमै सजिलो होस् भनेर. र आफूलाई आइडिया छैन कि कसरी प्रिपेयर गर्ने कसरी स्टार्ट गर्ने भनेपछि सो कोही मान्छे हुन्छ अलरेडी यो फिल्डमा काम गरेर अगाडि बढिसकेको, त्यो एउटा मेन्टर फाइन्ड आउट गर्ने तिनीहरूले कसरी काम गरेको थियो, कसरी अगाडि बढेको थियो एन्ड हाउ दे डिड इट, त्यो कुराहरू फाइन्ड आउट गर्ने, रिसर्च गर्ने. दिस अल डिपेन्ड्स अन रिसर्च एन्ड यो हार्ड वर्क. सो अहिलेसम्म सुरु गरेको छैन भने दिस इज द टाइम, यु सुड स्टार्ट बाई नाउ. यसमा पैसा धेरै छ अफकोर्स, बट स्किल पनि चाहिन्छ र यो कुरा रियलाइज गर्नलाई मान्छे ब्याचलर जोइन गरिसकेपछि 1 year 2 year 3 year पढ्दै जाँदा बल्ल बल्ल रियलाइज गर्छ र त्यसपछि स्टार्ट गर्छ अलरेडी ढिलो भइसकेको हुन्छ. सो दिस इज द सोल्युसन वाट यु क्यान डु. हाम्रो प्र्याक्टिकल नलेज त्यति स्ट्रङ छैन, त्यो हाम्रो एजुकेसन सिस्टमको कमी कमजोरी छ. बट अहिलेदेखि हामीले आफैले आफ्नो स्किल बिल्ड गर्नतिर लागेनौँ भने, आफ्नो एउटा पाथ बिल्ड गरेनौँ भने द्याट वुड बी आवर बिगेस्ट मिस्टेक. टु अभोइड द्याट हामीले आफैले आफूमाथि काम गर्नुपर्छ. थिङ्क अबाउट इट एन्ड आई होप
this video help you, and if you like the video, do subscribe my channel, and thank you for watching. I'll meet you in another video. Till then, bye bye.